नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र आज चाहिँ म बनाउन गइरहेको छु कुखुराको कलेजो र झाँतेको कर्चे मर्चे। अनि यसलाई चाहिँ त्यतिकै अथवा रोटीसँग खान पनि एकदमै मिठो हुन्छ। र यसको लागि चाहिँ मैले 600 ग्राम जाँते र कलेजो मिक्स गरेर लिएको छु। र कलेजोलाई चाहिँ मैले मसिनो लामो लामो पातुलो पातुलो गरेर यसरी काटेर राखेको छु। अनि जाँतेलाई पनि त्यसरी नै मैले लामो लामो पातुलो पातुलो गरेर काटेर राखेको छु। अनि एउटा सानो प्याजलाई चाहिँ यसरी काटेको छु। अनि सानो टमाटरलाई यसरी चप गरेको छु। अनि 3टा खोर्सानीलाई चाहिँ यसरी काटेर राखेको छु। अनि अलिकति धनिया पत्ता पनि। तेल चाहिँ मैले यहाँनिर 60 ml लिएको छु। मेथी दाना चाहिँ सानो चम्चीको 1 चम्ची, अनि ठुलो चम्चीको 1 चम्ची चाहिँ गरम मसला, खुर्सानीको धुलो आधा चम्ची, सानो चम्चीको 1 चम्ची हर्दी, अनि नुन चाहिँ स्वाद अनुसार। कराईलाई तातो बनाएर यो तेललाई राख्ने। र अब त्यो तातो तेलमाथि चाहिँ मैले यो मेथी दानालाई राखेँ। अब मेथी रातो भएपछि चाहिँ त्यो माथिबाट प्याजलाई राख्ने। जबसम्म प्याजको कलर चेन्ज हुँदैन तबसम्म मजाले यसलाई फ्राई गर्ने। अब मैले हर्दी हालेँ, अनि हर्दी हालिसकेपछि पनि म एकछिन यसलाई चलाउँछु। अब चाहिँ प्याज यतिको भइसकेपछि चाहिँ म अब यसमा जाँते एड गर्छु। अब यसरी जाँते एड गरिसकेपछि चाहिँ अब चाहिँ यसलाई 5-7 मिनट मजाले यसरी नै चलाएर भुट्नुपर्छ। र अब यो मजाले जाँते भुटिसकेको छ। ल अब यसमा चाहिँ म टमाटर एड गर्दैछु। त्यसपछि खोर्सानीलाई पनि, अनि गरम मसलालाई पनि, धुलो खोर्सानी पनि, अब नुन पनि हाल्ने स्वाद अनुसार। अब यी सबै सामग्रीहरू राखेपछि यसलाई मजाले मिक्स गर्ने। अब फेरि यसलाई म 5 मिनट जतिको लागि चाहिँ कभर गरेर पाक्नको लागि छोडिदिन्छु। र अब फेरि एकताल यसलाई मजाले चलाउनु पर्छ। फेरि यसलाई कभर गरेर पाक्नको लागि छोड्दिने। र अब मेरो जाँते अथवा पाङ्ग्रा चाहिँ मजाले पाकिसकेको छ। र अब चाहिँ म यसमा कलेजो एड गर्न गइरहेको छु। कलेजो चाहिँ मैले किन एकदमै अन्तमा एड गरेँ भने यो कलेजोलाई त पाक्न टाइम लाग्दैन, त्यही कारण यसलाई लामो बेसी समयसम्म पकाइरहन पनि पर्दैन, त्यही भएर मैले यसलाई लास्टमा एड गरेको हो। र अब कलेजो हालेर मजाले फेरि चलाउने। फेरि अब यसलाई छोपेर पाक्न दिने। र टाइममा चाहिँ यसलाई खोलेर चेक चाहिँ गर्दै गर्नुपर्छ, डर नदिन चाहिँ हुँदैन। र यो निक्लेको पानीलाई पनि मजाले सुक्न दिनुपर्छ। ल अब मेरो यो चाहिँ रेडी भइसकेको छ। अब यसमा चाहिँ म धनिया पत्ता एड गर्न गइरहेको छु। ल मेरो यो पाङ्ग्रा अथवा जाँते र लिभरको तरकारी चाहिँ रेडी भयो। यसलाई हामी कुखुराको कर्चे मर्चे पनि भन्छौँ। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनुहोस्। अनि तपाईहरुको साथीहरुसँग शेयर अनि यो भिडियोलाई लाइक पनि गरिदिनुहोस्। थ्यांक यू। बाइ बाइ।